नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी डिस्कस गर्दैछौँ फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्न, जुन चाहिँ बिबिएस सेकेन्ड इयर, बिबिएस थर्ड इयरको ओल्ड कोर्स र बिबिएस सेभेन सेमिस्टरमा छ यो च्याप्टर फाइनेन्सको। सो हामी ढिला नगरिकन यो च्याप्टर सिधै एक्सप्लेन गरौँ है त। यो च्याप्टरमा हामीले डिस्कस गर्छौँ तिनवटा खालको प्रब्लम हुन्छ यो च्याप्टरमा। एउटा प्रोबेबिलिटी दिएको कन्डिसन हुन्छ, एउटा इयर दिएको कन्डिसन हुन्छ, अनि एउटा चाहिँ सिएपिएम एप्रोच हुन्छ क्या। यो तिनटै कन्डिसनको हामीले तिनवटा भिडियो बनाउँछौँ। एउटा पार्टमा चाहिँ म तपाईँहरूलाई यो भएको जति फर्मुलाहरू सबै एक्सप्लेन गर्छु, प्लस फर्मुला एक्सप्लेन गरेर एउटा प्रोबेबिलिटीवाला क्वेसन गरिदिन्छु। अनि सेकेन्ड भिडियोमा चाहिँ हामी इयरवाला क्वेसन गर्छौँ, अनि थर्ड भिडियोमा चाहिँ यो सिएपिएम एप्रोचवाला गर्छौँ है त। सो ढिला नगरिकन हामी पहिला फर्मुलाहरू डिस्कस गरौँ। त म फर्मुला डिस्कस गर्दै जान्छु, तपाईँहरूले चाहिँ कपीमा एक एकवटा फर्मुला नोट गर्नु है त। मैले एउटा फर्मुला यसरी एक्सप्लेन गरेर बुझाइदिएपछि तपाईँले नोट गर्नु, जसको कारणले तपाईँलाई इन फ्युचरमा सजिलो हुन्छ। एक्जाम आउन नलाग्दा पनि फर्मुला हेर्दै गर्नुभयो नि त। ल म सुरु गरेँ है त। इफ प्रोबेबिलिटी इज गिभन भन्नाले प्रोबेबिलिटी दिएको कन्डिसनमा है त। नम्बर 1मा छ एक्सपेक्टेड अथवा एभरेज रेट अफ रिटर्न। यो जुन एक्सपेक्टेड अथवा एभरेज भन्नु एउटै हो। एक्सपेक्टेड एभरेज रेट अफ रिटर्नलाई हामीले केले डिनोट गर्छौँ, इआर है। यो यसरी इआर ब्राकेटमा है, इआर इज इक्वल टु प्रोबेबिलिटी इन्टु रिटर्न गर्ने। जस्तै क्वेसनले दिएकै हुन्छ, केही फरक पर्दैन तपाईँहरूलाई हेर्दा के हो जस्तो लाग्छ। प्रोबेबिलिटी र रिटर्न भन्ने दिएको हुन्छ, अनि त्यो दुइटालाई मल्टिप्लाई गरेपछि त्यसको समिसन गरिदिने क्या, टोटल समिसन गरिदिने, अनि त्यसलाई नि भन्छ इआर। यति निक्लिहाल्यो। अब यहाँ हेर्नु, नम्बर 2मा स्ट्यान्डर्ड डेभिएसन छ। स्ट्यान्डर्ड डेभिएसनको साइन यस्तो भइहाल्यो, इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन भनेको रुट अन्डर समिसन आर माइनस इआर। आर माइनस इआर भनेको आर दिएकै हुन्छ क्वेसनले। इआर भनेको पहिला हामीले निकाल्छौँ है, एभरेज रेट अफ रिटर्न हो यो निकाल्छौँ। आर माइनस इआर अनि ब्राकेट अनि होल स्क्वायर इन्टु प्रोबेबिलिटी है त। यसको होल स्क्वायर इन्टु प्रोबेबिलिटी गरिदिने। अनि 3 नम्बरमा छ कोफिसिएन्ट अफ भेरिएसन, जसलाई हामीले सिबी पनि भन्छौँ। सिबी इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन अनि इआर। स्ट्यान्डर्ड डेभिएसन भनेको यहाँ हेर्नु, अहिले भर्खर मैले भनेको थिएँ नि, यो निकालेको स्ट्यान्डर्ड डेभिएसनको भ्यालु जस्ताको जस्तो ल्याएर यहाँ राखिदिने। अनि यो इआर भनेको एक्सपेक्टेड अथवा एभरेज रेट अफ रिटर्न, यो नि क्यालकुलेट गरिसकेको हुन्छ। यसको भ्यालु ल्याएर राखिदिने, इन्टु 100 गर्ने, किनकि यो पर्सेन्टेजमा हुन्छ। यो पनि पर्सेन्टेजमा लेख्नुपर्छ तपाईँले, यो पनि पर्सेन्टेजमा लेख्नुपर्छ, प्लस यो पनि पर्सेन्टेजमा लेख्नुपर्छ है त। तिनटै पर्सेन्टेजमा लेख्नुपर्छ। अब 4 नम्बरमा हेर्नु, क्यालकुलेसन अफ कोभेरिएन्स सिओभी। कोभेरिएन्सलाई हामीले केले डिनोट गर्छौँ, सिओभी है त। सिओभी क्यालकुलेट गर्दाखेरि यहाँ हेर्नु, पिआरओभी भनेको प्रोबेबिलिटी हो, क्वेसनले दिएको हुन्छ, किनकि यो प्रोबेबिलिटी दिएको कन्डिसनको हो। अनि आरए माइनस इआरए भनेको, आरए भनेको रिटर्न अन स्टक ए, रिटर्न अन स्टक बी भनेको आरबी हो, त्यो दिएकै हुन्छ क्वेसनले। यहाँ केही छैन त्यस्तो गाह्रो। क्वेसन गरेपछि हामीले एउटा प्रोबेबिलिटी यही पार्टमा गर्छौँ, त्यसपछि तपाईँले मजाले बुझ्नुहुन्छ है त। आरए माइनस इआरएको भ्यालु सर्ट राखिदिने, यहाँ आरबी माइनस इआरबीको भ्यालु सर्ट राखिदिने यहाँनिर है। अनि त्यसपछि यहाँ हेर्नु, आरए माइनस इआरए भनेको यो छ नि, यो भ्यालु भइहाल्यो यहाँनिर। अनि इन्टु आरबी माइनस इआरबी भनेको यो भ्यालु भइहाल्यो, इन्टु प्रोबेबिलिटी इन्टु गरिदिने। यो तिनटैको भ्यालु, जस्तै यो भ्यालु इन्टु गरेर यहाँनिर लेखिदिने। यो पनि यो इन्टु गरेर यहाँ लेखिदिने, त्यसै गरी यो पनि इन्टु गरेर यहाँ लेखिदिने है। तिनटैलाई मल्टिप्लाई गरेर लेखिदिने। अनि यहाँबाट जति निक्लिन्छ नि टोटल, यो तिनटैलाई जोडेपछि प्लस माइनस के हुन्छ जोड घटाउ गर्ने। अनि त्यसपछि यहाँनिर सिओभिएबी क्यालकुलेटिङ के गरेको थियौँ हामीले, कोभेरिएन्स क्यालकुलेसन गरेको थियौँ। सिओभिएबी इजिकल टु यो भनेको तिनटै जोडेकोलाई यसलाई सिओभिएबी भन्छ है, प्रोबेबिलिटी दिएको कन्डिसनमा। अब यहाँ हेर्नु, अर्को छ बेटा कोफिसिएन्ट अफ स्टक ए। बेटा कोफिसिएन्ट अफ स्टक ए भनेको हाम्रो साइन के हो, यो बी। बेटाको साइन यस्तो हुन्छ बी, अनि ए, किनकि यो बेटा कोफिसिएन्ट अफ स्टक ए हो नि त। अनि यहाँ हेर्नु, यसको फर्मुला के छ भन्दा, सिओभी भनेको क्यालकुलेट गरेको छ नि हामीले, सिओभिएबी भन्छ नि। सिओभिएबी डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर। हामीलाई क्वेसनले क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए भने हुन्छ, स्टक बी भनेको हुन्छ है त। अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन बीको चाहिँ स्क्वायर यहाँ क्यालकुलेट गरेको हुन्छ नि, स्ट्यान्डर्ड डेभिएसनको बी हो, यहाँको भ्यालुको स्क्वायर गरिदिने। अनि यहाँ डिभाइडमा राखेर यो निकाल्ने है त। यहाँ हेर्नु, बेटा कोफिसिएन्ट अफ स्टक ए भन्दाखेरि यहाँनिर सिओबी हुन्छ, अनि तल्लोपट्टि स्ट्यान्डर्ड डेभिएसन बी भयो है। ए भनेको कारणले यहाँ बीको स्क्वायर भयो। जस्तै यहाँ हेरौँ न अर्कोचोटि, बेटा कोफिसिएन्ट अफ स्टक बी निकाल भन्नु भने चाहिँ के गर्ने त भन्दाखेरि, यो बेटा कोफिसिएन्ट अफ स्टक बी लेखिदिने यसरी। अनि सिओबी भनेको जस्ताको जस्तै यो क्यालकुलेट गरेको हुन्छौँ नि हामीले, सिओबी जस्ताको जस्तै भ्यालु ल्याएर राखिदिने। अनि डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर है, किनकि बी भनेको छ नि त। बेटा कोफिसिएन्ट अफ स्टक बी भन्यो भने स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर हुने भयो तल डिभाइडेडमा। अनि बेटा कोफिसिएन्ट अफ स्टक ए भन्यो भने स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर हुने भयो, किनकि यहाँ हेर्नु सिओभिएबी त जस्ताको जस्तै छ नि त। यहाँ माथि पनि सिओभिएबी छ, तल पनि सिओभिएबी छ नि त।
यो मात्र चेन्ज हुन्छ। स्टक ए भनौँ भने स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर, स्टक बी को निकाल भनौँ भने स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर, केही छैन। अब अर्को छ कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी। कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी भनेको हामीले के साइनले डिनोट गर्छौँ भन्दाखेरि पिएबी हो है। यो यसलाई पिएबी कोरिलेसन कोएफिसिएन्ट भनौँ भने पिएबी अनि इजिकल टु सिओबी भनेको यहीँ छ नि सिओबी डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी गरिदिने। स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी गरिदिने। यो स्ट्यान्डर्ड डेभिएसन ए बी कहाँबाट आयो भन्दाखेरि स्टक ए र बी दिएको हुन्छ, दुइटैको निकाल्नुपर्छ। फर्मुला त यही हो हाल्ने। अब भ्यालु मात्र त स्टक ए र बीको हालेर निकालिदिने अनि त्यसपछि यहाँनिर स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी सिओबी हामीले यहाँ निकालेको बुझेकै छौँ। अब भयो यति त हाम्रो यो प्रोबेबिलिटी गिभनको कन्डिसनमा भयो। यो फर्मुला तपाईँले एकचोटि मजाले सार्नु होला, यो सबै एकचोटि सार्नु है त, फर्मुला बुझ्नु पनि भयो होला म आशा गर्दैछु। अब हामी अर्कोमा जाउँ। इफ इयर इज गिभनवाला कन्डिसनमा है त फर्मुला लाग्ने जति सबै यही हो, अरू एक्स्ट्रा कुनै फर्मुलै छैन। तर इयरमा र यसमा त सबै एउटै सेम हुँदैन नि त, अलिकति फरक त हुन्छ। त्यही भएर हामीले यहाँनिर इयरकोमा हेर्नु पनि के फरक छ भन्दाखेरि इयरमा एक्सपेक्टेड अथवा एभरेज रेट अफ रिटर्न भनेको अघि पनि आएको थियो नि त, त्यही हो। एक्सपेक्टेड रेट अफ रिटर्न भनेको इआर है, इआर भनेको मैले भनिसकेको छु। अब स्टक ए को निकाल्दाखेरि यहाँनिर स्टक ए गरिदिने होइन, बी को निकाल्दाखेरि यहाँनिर बी गरिदिने होइन। अब जस्तै अब एक्सपेक्टेड रिटर्न अन स्टक ए निकाल भनौँ भने यहाँनिर आरए गरिदिने इआरए होइन। अनि बी को निकाल भनौँ भने इआरबी इजिकल टु समिसन आर है। अब यहाँनिर आरको भ्यालु दिएको हुन्छ, रिटर्न अन स्टक आर जस्तै स्टक हुन्छ नि दुईवटा हुन्छ। अब ए र बी पनि दिएको हुनसक्छ, आर र एस पनि दिएको हुनसक्छ। अब यहाँनिर आरको दियो भने समिसन आर लेखिदिने, अब ए को दियो भने समिसन ए लेखिदिने अनि डिभाइडेड बाई एन गरिदिने। एन भनेको नम्बर अफ इयर है त। जस्तै अब यहाँनिर इयरको कन्डिसनमा त अब इयर दिएको हुन्छ नि त क्वेसनले त। जस्तै अब 2013 म यहाँ गरिदिन्छु है त, एउटा प्रब्लम गर्दा झन् मजाले बुझ्छौँ हामी यो। जस्तै 2013, 2014, 2015, 2016 दियो है त। त्यो एनमा चाहिँ के लेख्ने भन्दाखेरि यहाँ हेर्नु है त, एनमा चाहिँ के लेख्ने भन्दाखेरि नम्बर अफ इयर क्या, यो 1 2 3 4 चारवटा छ नि, चारवटा लेखिदिने, एनमा 4 हुन्छ यहाँ है त। अब नम्बर 2मा डिस्कस गरौँ। स्ट्यान्डर्ड डेभिएसन छ, स्ट्यान्डर्ड डेभिएसनको साइन यो भइहाल्यो इजिकल टु समिसन आर माइनस इआर भनेको एक्सपेक्टेड निकालेको हुन्छौँ नि हामीले एक्सपेक्टेड रिटर्न, समिसन आर माइनस इआर यसको ब्राकेटको होल स्क्वायर डिभाइडेड बाई एन माइनस 1। एन भनेको मैले अहिले भर्खर बुझाएको छु नम्बर अफ इयर -1 हुन्छ है। स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ एन -1 हुने भयो, एक्सपेक्टेडमा चाहिँ एन मात्र हुन्छ है, यो याद गर्नु होला। नम्बर 3मा छ कोएफिसिएन्ट अफ भेरिएसन भनेको सिबी भनेको इजिकल टु स्ट्यान्डर्ड डेभिएसन अनि डिभाइडेड बाई इआर भनेको स्ट्यान्डर्ड डेभिएसन यो भइहाल्यो यहाँ निकालेको भ्यालु। अनि इआर भनेको त जे निकालेको छ त्यहीको भ्यालु राखिदिने इन्टु 100 गरिदिने आइतको। अनि यो पर्सेन्टेजमा हुन्छ, जस्तै अब सिबी निकाल्नु हो तपाईँहरूले, देयरफोर कोएफिसिएन्ट अफ भेरिएसन सिबी इजिकल टु 13%, 5% जति आउँछ त्यति लेखिदिने पर्सेन्टमा। यो पनि स्ट्यान्डर्ड डेभिएसन पनि पर्सेन्टमा, एक्सपेक्टेड रिटर्न पनि पर्सेन्टमा है। अब क्यालकुलेसन अफ कोभेरिएन्स सिओबी अघि हामीले प्रोबेबिलिटीको कन्डिसनमा गरेको थियौँ होइन। अब हाम्रो यहाँनिर इयरको कन्डिसन छ नि त, यो त इयरको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नु इयर दिएको हुन्छ। अघि यहाँ एकचोटि कम्पेयर गरेर हेरौँ है त, कम्पेयर गरेर हेरौँ है। अघि यहाँ प्रोबेबिलिटीको कन्डिसनमा यहाँ प्रोबेबिलिटी दिएको थियो, अहिले इयरको कन्डिसनमा यहाँनिर इयर दिएको हुन्छ है। इयरको कन्डिसनमा इयर दिएको हुन्छ अनि आरए माइनस इआरए जस्ताको जस्तै आरबी माइनस इआरबी जस्ताको जस्तै आरबी माइनस इआरबी। अनि अघि चाहिँ के भएको थियो भन्दाखेरि यो आरए इन्टु आरबी इन्टु प्रोबेबिलिटी पनि मल्टिप्लाई भएको थियो नि त, तिनवटा मल्टिप्लाई भएर यहाँ लेखेको थियौँ। अहिले चाहिँ के हुन्छ भन्दाखेरि इयरले त मल्टिप्लाई गर्न मिलेन है। इयरले त अब 2013, 2015 जति पनि हुनसक्छ नि, त्यो त मल्टिप्लाई गर्न मिल्दैन। त्यही भएर यो आरए माइनस इआरए आरबी माइनस इआरबीलाई मल्टिप्लाई गरेर यहाँनिर भ्यालु सर्ट लेखिदिने। अनि अघि चाहिँ हामीले यहाँ जति निकालेको थियौँ सिओबी एबी डाइरेक्ट निक्लेको थियो, सिओबी एबी यसमा डाइरेक्ट निक्लेन क्या सिओबी एबी। यसको भ्यालु तिनटैको भ्यालुलाई के लेखिदिने समिसन यो जति छ नि इन्टु गरेको आरए माइनस इआरए इन्टु आरबी माइनस इआरबी इजिकल टु लेखिदिने हो है। त्यसपछि के गर्ने भन्दाखेरि अर्को पेजमा म भन्छु। सिओबी एबी, अब चाहिँ सिओबी एबी निकाल्छौँ है त हामीले। सिओबी एबी इजिकल टु समिसन आरए माइनस इआरए इन्टु आरबी माइनस इआरबी है। अहिलेको जस्ताको जस्तै यहाँ निकालेको भ्यालु यहाँ निकालेको भ्यालु जोडेर जति निकालेको हुन्छ नि यो समिसन आरए माइनस इआरए त्यो भ्यालु यहाँनिर सट्ट ल्याएर राखिदिने सिओबी एबी निकाल्नलाई। अनि डिभाइडेड बाई एन -1 हुन्छ है, एन -1 हुन्छ। एन भनेको मैले अघि बुझाएको छु नम्बर अफ इयर कतिवटा छ -1 गरिदिने
है यति अनि यति जति आउँछ भ्यालु इज इक्वल टु सिओबी त्यति एन्सर निक्लिन्छ। अब बेटा कोफिसिएन्ट अफ स्टक ए है बेटा कोफिसिएन्ट अफ स्टक ए भनेको त्यही हो, अघि म खासै बुझाउँदिनँ। स्टक ए छ भने यहाँनिर डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर हुन्छ, सिओभी एबी जस्ताको तस्तै हुन्छ। यी बेटा कोफिसिएन्ट अफ स्टक बी भनेको पनि त्यही हो, सिओभी एबी जस्ताको तस्तै हुन्छ। तल स्टक बीको भनेको कारणले यहाँनिर स्टक के को आयो, ए को आयो है। स्टक बीको भनेको कारणले ए को आयो। स्टक ए को निकाल भन्यो भने स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर आउँछ, स्टक बीको निकाल भन्यो भने स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर आउँछ है त। अब हामी कोरिलेसन कोफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी है त, यसलाई हामीले केले डिनोट गर्छौँ, अघि पनि भनेको छु मैले, पिएबी है, पिएबी। अब पिएबी इज इक्वल टु सिओभी एबी अघि पनि त्यही फर्मुला है यहाँ हेर्नु त, इयरकोमा पनि त्यही हो। यी पिएबी इज इक्वल टु सिओभी एबी स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बीको यो गरिदिने, मल्टिप्लाई गरिदिने, भ्यालु राख्ने, टक्क निकाल्ने। अहिले पनि त्यही छ, यसमा मैले केही बुझाइराखिनँ है त। अब इन द केस अफ पोर्टफोलियो है, क्वेसनले दिएको हुन्छ पोर्टफोलियो भनेको एउटा भन्दा बढी स्टकमा लगानी गर्नु भनेको क्वेसनले दिएको हुन्छ तपाईँलाई। अब वेट अफ पोर्टफोलियो दिएको हुन्छ, जस्तै अब स्टक एमा 50% लगानी गर्यो अनि स्टक बीमा 50% लगानी गर्यो, क्यालकुलेट द एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो, स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो, कोफिसिएन्ट अफ भेरिएसन अफ द पोर्टफोलियो भनेर भनेको हुन्छ। यो तिनवटामा अब हामीले जे नै निकाल्न सक्यो त त्यो वेट दिएपछि। अब यहाँ हेर्नु है त, इन द केस अफ पोर्टफोलियो हामी प्रब्लम गरेपछि एउटा प्रब्लम गरेपछि यो त केही रहेन रहेछ, यो हिसाब त एकदम सजिलो, सबैभन्दा फाइनेन्सको सबैभन्दा सजिलो हिसाब, 15 मार्क्सको लागि एकदम सजिलो हिसाब हो यो, इजी 15 मार्क्स आउँछ है त यो गऱ्यो भने हामीले। मजाले बुझ्नु होला। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो भनेको इआरपी, एक्सपेक्टेड इ भनेको एक्सपेक्टेड, रिटर्न भनेको आर, अन पोर्टफोलियो भनेको पी है त, इज इक्वल टु डब्लुए वेट अफ पोर्टफोलियो है। वेट अफ पोर्टफोलियो कि त अब 50-50 दिएको हुनसक्छ, कि त 40-60 दिएको हुनसक्छ, कि त 30% अनि 70 लेख्न सक्छ। अब एमा 30% उयो गर भन्नु भने अब यहाँनिर डब्लुएको ठाउँमा 0.30 राखिदिने है, अनि इन्टु एक्सपेक्टेड रिटर्न जति आएको हुन्छ भ्यालु त्यसलाई मल्टिप्लाई गरिदिने, यहाँनिर टक्क राखिदिने, प्लस गर्ने। अब 30% इन्भेस्ट गरिसक्यो भने यता कति बाँकी रह्यो त, 70 बाँकी रह्यो। हामीले डाइरेक्ट 70 लेख्न मिल्दैन, त्यही भएर हामीले जहिले पनि वेटलाई जहिले पनि डेसिमलमा लेख्नुपर्ने हुन्छ। म प्रोब्लम गर्दाखेरि मजाले त्यहाँ बुझाइदिन्छु। प्लस यो वेट बीको भनेपछि 30 भनेपछि यहाँ कति बाँकी रह्यो त, 0.70 है, 0.70 इन्टु इआरबी भनेको यहाँ जति भ्यालु आउँछ त्यो हामीले क्यालकुलेट गरेपछि लेखिदिने, त्यति गरिदिने, यो दुईवटा प्लस गर्ने अनि यहाँ जति आउँछ त्यति लेखिदिने, एक्सपेक्टेड रिटर्न भइहाल्यो। 2 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको स्ट्यान्डर्ड डेभिएसन भनेको साइन भइहाल्यो के को भन्दाखेरि पोर्टफोलियो पी है, इज इक्वल टु रुट अन्डर डब्लुए भनेको मैले भ्यालु भनेको छु नि, हो त्यही भ्यालु अनि स्ट्यान्डर्ड डेभिएसन, यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन आउँछ है त, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु प्लस डब्लुबी जतिको तति इन्टु है, यो डट भनेको इन्टु हो, अनि स्ट्यान्डर्ड डेभिएसन बीको भ्यालु, किनकि स्ट्यान्डर्ड डेभिएसन निकालेको छु नि त, अहिलेको एक्सपेक्टेड निकाल्दाखेरि यहाँ एक्सपेक्टेड आयो त, अहिले त स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि त स्ट्यान्डर्ड डेभिएसन राख्नु पऱ्यो नि त, रुट अन्डर पहिला दिने पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल्दा, अनि डब्लुएको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस डब्लुबीको पालो आयो है त, डब्लुए सकेपछि डब्लुबीको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर। अब यदि सक्यो नि प्लस 2WA डट डब्लुबी भनेको 2 इन्टु डब्लुए इन्टु डब्लुबी वेट अफ पोर्टफोलियो कति आएको छ, सस्तै मानौँ है त, 0.30 इन्टु 0.70 इन्टु सिओबी, यो आएको हुन्छ नि सिओबी निकालेको अघि, इयरवालाको छ भने इयरवालाकै राखिदिने, अनि अर्को यो प्रोबेबिलिटी छ भने प्रोबेबिलिटीकै राखिदिने, सिओबी जति आउँछ त्यति राखिदिने। म क्यालकुलेसन गर्दाखेरि तपाईँलाई त्यो प्रोब्लम गर्दाखेरि मजाले सिकाइदिन्छु क्यालकुलेसन गर्दाखेरि। अब यहाँ हेर्नु 3 नम्बरमा कोफिसिएन्ट अफ भेरिएसन अफ पोर्टफोलियो इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन पी डिभाइडेड बाई ई एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो। जस्तै यहाँ हेर्नु है, नम्बर 3 मा कोफिसिएन्ट अफ भेरिएसन अफ पोर्टफोलियो जसलाई हामीले सिबी पनि भन्छौँ, सिबी अफ पोर्टफोलियो निकाल्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो डिभाइडेड बाई एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो है त, यसले यो छ नि स्ट्यान्डर्ड डेभिएसन जति निकाल्छौँ त्यसको भ्यालुले यो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियोको भ्यालुलाई डिभाइड गर्ने, इन्टु 100 गर्ने, अनि टक्क लेखिदिने पर्सेन्टमा, यो पनि पर्सेन्टमा हुन्छ, यो पनि पर्सेन्टमा हुन्छ, अघिदेखि भनिरहेको छु है त मैले। अब यदि सक्यो हाम्रो सिएपिएम एप्रोच त केही छैन, यो 2 मार्क्स खालको मात्र हो, यो आउन नै सक्छ नआउन नै सक्छ, यसलाई खासै इम्पोर्टेन्ट नदिउँ हामीले, प्रोबेबिलिटीवाला कन्डिसनलाई मेन इम्पोर्टेन्ट दिउँ, अनि त्यसपछि इयरवाला कन्डिसन पनि हेर्नुपर्छ अलिअलि त, खासै इम्पोर्टेन्ट त छैन, त्यो पनि एकचोटि जानी त राख्नु पर्यो हामीले। अब सिएपिएम एप्रोच हेरौँ है त, सिएपिएम एप्रोच भनेको यहाँ हेर्नु, रिटर्न भनेको रिटर्न माग्छ क्वेसनले, रिटर्न भनेको आरजे इज इक्वल टु आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बेटा है, आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बेटा, अर
आरएफ जस्ताको तस्तै हैन। आरएम माइनस आरएफ गर्दाखेरि एमआरपी आउँछ है। म्याचुरिटी रिस्क प्रिमियम अथवा मार्केट रिस्क प्रिमियम पनि भन्छ यसलाई, एमआरपी है। यो दुईटा माइनस गर्दाखेरि एमआरपी आउँछ। डाइरेक्ट एमआरपीको भ्यालु दिएको छ भने यो फर्मुला लाउँदा नि भयो तपाईँले। अब आरएफ दिएको छ, आरएम दिएको छ भने त यही भ्यालु लाउँदा नि भयो हैन। अब यहाँ हेर्नु, वेयर आरएफ इजिकल टु रिस्क फ्री रेट हैन, क्वेसनले दिएको हुन्छ रिस्क फ्री रेट इजिकल टु यति % 7% दिएको हुन्छ। आरएम भनेको पनि दिएको हुन्छ क्वेसनले। एमआरपी भनेको मार्केट रिस्क प्रिमियम पनि दिएको हुन्छ। बी भनेको बेटा पनि दिएको हुन्छ। बेटा नदिएको कन्डिसनमा बेटा निकाल्न नि सकिन्छ, यताउता क्रस मल्टिप्लाई गर्दाखेरि गरिन्छ। त्यो पनि हामी गर्छौँ, यो एउटा पार्ट बनाइदिन्छु म छुट्टै भिडियो। सो यति चाहिँ फर्मुला हामीले डिस्कस गऱ्यौँ है। यति फर्मुला डिस्कस गऱ्यौँ। अब हामी चाहिँ प्रब्लम सुरु गर्छौँ है त। मैले सुरुमा तपाईँलाई भनेको थिएँ प्रोबेबिलिटीवाला केसको यति सबै यहाँ भयो, यति सोध्ने खालको जति सबै म गरिदिन्छु। त्यसपछि तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। एउटा प्रब्लम चाहिँ म गरिदिन्छु। ल अब ढिला नगरिकन हामी यो प्रब्लमतिर जान्छौँ। यहाँ चाहिँ प्रोबेबिलिटीवाला केसको कन्डिसन गरिदिन्छु भनेको थिएँ मैले सुरुमा। यी प्रोबेबिलिटीवाला केस हो यो है त। प्रोबेबिलिटीवाला केसको एउटा गरिदिन्छु है। अनि यहाँ हेर्नु है त, क्वेसन मजाले पढ्नु। स्टेट अफ इकोनोमी दिएको छ, यो हामीलाई चाहिँदैन, यो हामीलाई चाहिँदैन स्टेट अफ इकोनोमी। अनि प्रोबेबिलिटी दिएको छ, यो हामीलाई चाहिन्छ। स्टक ए दिएको छ, स्टक बी हामीलाई चाहिने इन्फर्मेसन यति हो। यसको आधारमा के निकाल भनेको छ, क्वेसन मजाले पढ्नुपर्छ हामीले। ए नम्बरमा क्यालकुलेट द एक्सपेक्टेड रिटर्न है, एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न मागो। अनि एन स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड स्टक बी मागो है। अब यो चाहिँ हामीले निकाल्न सकिन्छ। म कसरी निकाल्ने भनेर म तपाईँलाई गरेर देखाइहाल्छु यहाँनिर। यो क्वेसन र यो कपी फेरि अट्दैन। म क्वेसन यता साइड लगाइदिन्छु है त। यहाँ तपाईँले क्वेसन एकचोटि मजाले हेर्नु होला है। भिडियो प्लेज गरेर कसरी हुन्छ यो क्वेसन हेरेर स्क्रिनसट गरेर राख्दा पनि हुन्छ है। म यहाँनिर गरेर देखाउँछु तपाईँलाई। अब हामी निकाल्दैछौँ एक्सपेक्टेड रिटर्न अनि स्ट्यान्डर्ड डेभिएसन। ल केही छैन, सजिलो छ यो सोल्युसन। सुरुमा हामी एक्सपेक्टेड रिटर्न निकालौँ है त। क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न। रिटर्न अन एसटिओसीको स्टक ए एन्ड बी है। स्टक ए र बीको एक्सपेक्टेड रिटर्न निकाल्नुपर्ने। अब क्वेसनमा जे थियो त्यही सारे है त। मैले यहाँनिर प्रोबेबिलिटी दिएको थियो क्वेसनमा है, पिआरओबी लेखेँ है। अनि यहाँनिर हेर्नु, स्टक ए दिएको छ नि, स्टक बी भनेको यो रिटर्न दिएको हो क्या। स्टकको रेट अफ रिटर्न भनेको यो छ नि, यो रेट अफ रिटर्न हो है त। स्टक ए र स्टक बीको यहाँ मैले के लेख्छु, त्यही भएर प्रोबेबिलिटी लेखिसकेपछि आरए है। रिटर्न अन स्टक ए भनेको आर भनेको रिटर्न अन स्टक ए, अनि यहाँनिर रिटर्न अन स्टक बी भनेको आरबी लेखिदिएँ है। यहाँ हेर्नु, अलिकति म एउटा के बुझाउन चाहेँ भने नि तपाईँहरूलाई, यो जुन छ नि यो प्रोबेबिलिटी, क्वेसनमा यो प्रोबेबिलिटी जहिले पनि डेसिमलमा दिएको हुनु पर्यो। डेसिमल भनेको 0.4, 0.7, 0.8 यस्तरी दिएको हुनु पर्यो है त। यो पर्सेन्टमा दिएको हुनु भएन। पर्सेन्टमा दिएको छ भने पनि तपाईँले डेसिमलमा लाने है त। जस्तै अब यहाँनिर मानौँ यो प्रोबेबिलिटी यो पर्सेन्टमा दिएको थियो 10%, 15%, 20% है त। डाइरेक्ट 10%, 20%, 15% प्रोबेबिलिटीको ठाउँमा राख्न पाइएन है। यो रुलै हो एउटा। यहाँ हेर्नु, अहिले त हाम्रो यहाँ 0.4, 0.3, 0.3 दिएको छ। सर्लक्क हामीले यहाँनिर राख्न मिल्यो 0.4, 0.3, 0.3 जस्ताको तस्तै राख्न मिल्यो। अब यहाँनिर दिएको छैन भने कन्डिसनमा के गर्ने भन्दाखेरि, अब जस्तै यो प्रोबेबिलिटी दिएको छैन भने यसरी दिएको हुन्छ क्या। प्रोबेबिलिटीको ठाउँमा 10% हैन, अब यहाँनिर 20% हैन, अब 70% यसरी दिएको हुन्छ। जम्मा 100% नै हुन्छ यो, यसरी दिएको हुन्छ। अथवा हामीले यहाँनिर प्रोबेबिलिटी लेखिदिने। अनि यस्तो क्वेसनमा यस्तो दिएको छ भने पनि 10%लाई 0.10 लेखिदिने, 0.20, 0.70। भन्नुको मतलब यसलाई तपाईँले यो प्रोबेबिलिटी जुन उयसमा छ नि, पर्सेन्टेजमा छ भने डेसिमलमा लाने। अनि स्टक ए को यो चाहिँ डेसिमलमा दिएको छ भने पर्सेन्टेजमा लाने, किनकि रिटर्नहरू यो जहिले पनि पर्सेन्टेजमा हुनु पर्यो है। पर्सेन्टेजमा हुनु पर्यो रिटर्न। यति कुरा बुझौँ न अहिले, के त्यस्तो त्यो झ्याउ केही नमान्नु। यो यति कुरा बुझौँ, प्रोबेबिलिटी जहिले पनि यो डेसिमलमा हुनु पर्यो। यस्तोमा पर्सेन्टेजमा दिएको छ भने तपाईँले आफै डेसिमलमा लानु। स्टक ए को अब यस्तरी जहिले पर्सेन्टेजमा हुनु पर्यो। अब डेसिमलमा दिएको छ भने पनि यो पर्सेन्टेजमा लाने है त। अब म गरिदिन्छु यहाँ। यसलाई अहिले हामीले क्वेसनलाई केही गर्नु पर्दैन। त्यस्तो रेयरली दिएको हुन्छ, कहिलेकाहीँ दिएको हुन्छ, प्रायः जस्तोमा दिएको हुँदैन। कुनै बुकमा त्यसरी दिएको छ भने तपाईँले त्यसरी गर्नु होला है त। यसरी हुँदैन फेरि। ल यो प्रोबेबिलिटी लेखेँ मैले। रिटर्न अन स्टक एको भ्यालु कति छ, यहाँनिर सुरुमा छ 10%, 15%, 20% है। आरबीको भ्यालु भनेको रिटर्न बी -10% अनि 20%, 30% है। अब हामीले एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि अघि हामीले फर्मुलामा के डिस्कस गरेको थियौँ त भन्दाखेरि
एक्सपेक्टेड रिटर्न निकाल्न प्रोबेबिलिटीवालाको केसमा एकचोटि यहाँ जाउँ। प्रोबेबिलिटीवाला केसमा एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्दाखेरि प्रोबेबिलिटी इन्टु रिटर्नको समिसन गर्दाखेरि आउँछ नि त। अब यहाँ हेर्नु PROB प्रोबेबिलिटी, अब दुइटैको निकाल्नुपर्छ नि त। एक्सपेक्टेड रिटर्न अन स्टक ए को निकाल भनेको छ, बी को निकाल भनेको छ, त्यही भएर हामीले दुइटैको निकाल्छौँ। प्रोबेबिलिटी इन्टु आरए गर्दाखेरि यहाँ कति आउँछ गर्ने, अनि हेर्नु PROB प्रोबेबिलिटी इन्टु आरबी गरिदिने है। प्रोबेबिलिटी इन्टु आरए, प्रोबेबिलिटी इन्टु आरबी। अहिले म अलिकति रफ तरिकाले गर्दैछु, तपाईँले एक्जाममा गर्दा चाहिँ एकदम मजाले गर्नु होला। यहाँ हेर्नु अब यसलाई क्यालकुलेट गर्ने है त हामीले। प्रोबेबिलिटी यसलाई आरए मल्टिप्लाई गरेर यो बक्समा लेख्ने, प्रोबेबिलिटीले फेरि आरबीलाई मल्टिप्लाई गरेर यता बक्समा लेख्ने। अनि 0.4 इन्टु 10 गर्दाखेरि कति भयो? 4 भयो। 0.3 इन्टु 15 गर्दाखेरि कति भयो? 4.5। अनि 0.3 इन्टु 3 6 भनेको 6 भयो है। पर्सेन्टमै मल्टिप्लाई गरिदिने है त, पर्सेन्टमै मल्टिप्लाई गरिदिने। तपाईँले फेरि यो यसलाई जस्तो छ त्यसरी मल्टिप्लाई गरिदिने भन्दाखेरि 0.3 इन्टु 20 नै गरिदिने। फेरि यसलाई पर्सेन्टमा छ डिभाइडेड बाई 100 त्यस्तो केही गर्नु पर्दैन, जस्तो छ त्यसरी मल्टिप्लाई गरिदिने। अनि यहाँ हेर्नु यसको त निकाल्यो, अब यसले फेरि यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्नुपर्ने भयो नि त हामीले। 0.4 इन्टु -10 भनेको -4 आयो है। अब यहाँ हेर्नु 0.3 इन्टु 20 गर्दाखेरि यो अहिले माइनस छैन, त्यही भएर हामीले यहाँनिर 6 मात्र आयो। 0.3 इन्टु 30 गर्दाखेरि कति आयो? 9, 3 9, यति आयो है त। अब यो प्रोबेबिलिटी इन्टु यसको यो टोटल गर्नु भनेको समिसन गर्नु हो नि त। यसलाई यो टोटल गर्नु भनेको समिसन गर्नु हो। यसको समिसन भनेकै के भनेको छ हामीले? एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक ए है। यहाँ हेर्नु त एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक ए भनेको यो गर्दा कति भयो? यसरी 4 4 8 भयो, 8 6 भनेको 14 14.5 14.5। अब यसको कति भयो? 9 6 यो माइनस गर्दाखेरि 11 भनेपछि ERB है त, बीको हो नि त, इजिकल टु 11 आयो 11। अब यहाँ हामीले लेख्नु पर्यो देयरफोर एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक ए इजिकल टु स्टक ए, अनि यतापट्टि लेखिदिने ERA इजिकल टु 14.5%, किनकि मैले भनेको थिएँ पर्सेन्टेजमा लेख्नुपर्छ भनेर। अनि फेरि यहाँनिर लेखिदिने एक्सपेक्टेड रेट, यसरी लेखिदिएँ मैले, रिटर्न अन स्टक बीको है। बीलाई के हुन्छ? ERB इजिकल टु 11% है, यति लेखिदिने। सक्यो। एक्सपेक्टेड त हेर्नु त कति सजिलो रहेछ एक्सपेक्टेड निकाल्न, यति सजिलो छ। यहाँ हेर्नु एक्सपेक्टेड भनेको यहाँ हेर्नु ए नम्बरको एक्सपेक्टेड निकाल भनेको चाहिँ 14.50 भनेको स्टक ए को एक्सपेक्टेड रिटर्न हो है। अनि 11% भनेको यसको एन्सर दिएको छ, मैले चेक गरेको तपाईँहरूलाई। 11% भनेको बी को 11% है। मिलो। अब हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन लेखौँ है त। स्ट्यान्डर्ड डेभिएसनमा नि केही छैन। ल क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन अनि स्टक ए एन्ड बी है त। स्ट्यान्डर्ड डेभिएसन निकाल्नु नि त्यस्तो केही गाह्रो छैन। यहाँ हेर्नु है त, स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने भन्दाखेरि RA माइनस ERA एउटा यो बनाएँ मैले। अब अर्कोमा के बनाउँछु भन्दाखेरि RB माइनस ERB है त। अब यति बनाएँ। अनि मैले फेरि अर्को बक्समा के बनाउँछु भन्दाखेरि RA जस्ताको जस्तै यता ल्याउने, RA माइनस ERA इन्टु PROB प्रोबेबिलिटी। अब फेरि RB माइनस ERB इन्टु प्रोबेबिलिटी। अलिकति बढी लामो देखिन्छ तर केही छैन, यहाँनिर जस्ताको जस्तै भ्यालु राख्ने, मल्टिप्लाई गर्ने, सर्टै निक्लिन्छ यो यसरी है त। यति गऱ्यौँ हामीले। अब यहाँ गरेपछि जस्तै यो RA माइनस ERA छ नि, यो भनेको चाहिँ के भन्दाखेरि RA को यो भ्यालु छ नि, यो तिनवटा RA माइनस यसको भ्यालुले 14.5 लाई माइनस गर्ने भनेको RA माइनस ERA गर्ने। जस्तै यहाँ हेर्नु म गरेर देखाइदिइहाल्छु। यहाँनिर यो 10 माइनस 14.5 गर्दाखेरि कति आउँछ यसको भ्यालु?
यो 10 छ नि, यो 10 यो आरए भनेको यो आरए भइहाल्यो, यसको भ्यालु आरए। अनि ई भनेको एक्सपेक्टेड रिटर्न अन स्टक ए भनेको यो 14.5 छ, यो 14.5 माइनस गरिदिने आरए माइनस इआरए है। यो बुझ्नुभयो होला मैले भन्न खोजेको। यो आरए माइनस इआरए गर्दाखेरि 10 माइनस 14.5 गर्दाखेरि कति आयो, माइनस 4.5 आयो है। 15 माइनस 14.5 गर्दाखेरि कति आयो, यता प्लसमा आउँछ, 15 छ यता प्लसमा 0.5 आयो है। अनि 20 माइनस 14.5 गर्दाखेरि कति आयो, 5.5 आयो है। अब आरबी माइनस इआरबी गरौँ है त हामीले। आरबी भनेको यहाँ आरबीको यो भ्यालु भइहाल्यो, इआरबी भनेको एक्सपेक्टेड रिटर्न अन स्टक बी, यो प्लस माइनस गरिदिने, माइनस 10 अनि फेरि माइनस एक्सपेक्टेड रिटर्न भनेको 11 गर्दाखेरि कति आयो, यो कति भयो भनेपछि माइनस 21 भयो है। अब अर्को कति हुन्छ यसको, यो आरबी भनेको 20 सेकेन्डको नि गर्नु पऱ्यो नि त, यो लगातार तिनटैको गर्नुपर्छ। 20 माइनस 11 गर्दाखेरि कति भयो, 9 भयो। अब 30 माइनस 11 गर्दाखेरि कति भयो, 19 भयो। सट्ट भ्यालु राखिदिउँ हामीले है, केही छैन त्यस्तो गाह्रो। अब यहाँ हेर्नु यसको, सरी मैले अलिकति मिस्टेक गरेछु, आरए माइनस इआरएको यो स्क्वायर हुन्छ है, यो स्क्वायर हुन्छ, स्क्वायर हुन्छ है। अब हामीले यहाँ हेर्नु न फर्मुलामा स्ट्यान्डर्ड डेभिएसन भनेको समिसन आरए माइनस इआरएको स्क्वायर हुन्छ नि त, मैले त्यही गर्न खोजेको। अहिले हामीले यसलाई गरेर यहाँनिर समिसन गर्छौँ, त्यही भएर यहाँनिर स्क्वायर हुन्छ है त। आरए माइनस इआरएको स्क्वायर भन्नाले म एकचोटि क्यालकुलेट गरेर देखाउँछु, तपाईँ बुझ्नु होला। एउटा ल यो आरए माइनस इआरए छ नि, यो स्क्वायर गर्ने अनि यतापट्टि इन्टु प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिने, यो प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिने। तपाईँलाई कन्फ्युजन हुनसक्छ, ल सुरुको एउटा चाहिँ म आफै गरिदिन्छु क्यालकुलेसनमा, तपाईँलाई क्यालकुलेट गरेर, अनि त्यसपछि बाँकी चाहिँ आफै गर्नु होला है त। अनि म सर भ्यालु लेखिदिन्छु है त। यहाँ हेर्नु जस्तै यो छ नि, आरए माइनस इआरएको स्क्वायर इन्टु प्रोबेबिलिटी गर भनेको छ क्वेसनले, जसरी यहाँनिर हामीले गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु यो माइनस छ नि, यो माइनसको स्क्वायर गर्दाखेरि प्लसमा आउँछ नि त, त्यही भएर यो माइनस हालिराख्नु पर्दैन क्यालकुलेटरमा, स्क्वायर गर्दाखेरि यसरी डाइरेक्ट गरिदिँदा भयो। 4.5 को स्क्वायर है। यहाँ हेर्नु त 4.5 को स्क्वायर इजिकल टु कति भयो, 20.25 भयो। अनि यति त निकाल्यो स्क्वायर, आरए माइनस इआरएको यसको स्क्वायर त निकाल्यौँ हामीले, 20.25 निकाल्यौँ। अब इन्टु प्रोबेबिलिटी पनि भनेको छ नि त, यो प्रोबेबिलिटी है त, सुरुको भ्यालु निकालेको अनि सुरुकैले गरिदिने है त। इन्टु 0.4 गर्दाखेरि कति आयो, 8.1 आयो है। 8.1 जस्ताको जस्तै यहाँनिर लेखिदिने भ्यालु 8.1 है, 8.1 लेखिदिने। अब यहाँ अरूको भ्यालु चाहिँ म सर राखिदिन्छु, तपाईँहरूले आफै क्यालकुलेट गर्नु होला है त। मैले चाहिँ यहाँनिर सर आफै क्यालकुलेट गरेर यहाँनिर राखिसकेँ भ्यालु। यो अब यति गरिसकेपछि हामीले के गर्नुपर्छ, तपाईँले नि आफै गर्नु होला यो क्यालकुलेसन, यहाँ चेक मात्र गर्नु होला मिल्यो कि मिलेन भनेर। यहाँ हेर्नु है त, यति गऱ्यौँ क्यालकुलेट गऱ्यौँ है त। अब यहाँ हेर्नु समिसन, यहाँ जे छ त्यही लेखिदिने, समिसन आरए माइनस इआरए यसको स्क्वायर इन्टु प्रोबेबिलिटी पिआरओ प्रोबेबिलिटी इजिकल टु यहीँ लेखिदिन्छु है त मैले तल। इजिकल टु गर्दा कति आयो भन्दाखेरि यसको भ्यालु आउँछ 17.25 आयो है। अब यसको फेरि यहाँ हेर्नु समिसन आरबी माइनस इआरबी को स्क्वायर इन्टु पिआरओबी प्रोबेबिलिटी गर्दाखेरि इजिकल टु कति आयो भ्यालु यसको भ्यालु आउँछ 309 है, 309 आउँछ यसको भ्यालु। अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न त हामीलाई सजिलो भयो, फर्मुला हाल्ने। फर्मुला हेरौँ न एकचोटि, फर्मुला नि रिकल गर्दै जाने हो नि। स्ट्यान्डर्ड डेभिएसन इजिकल टु समिसन आरए माइनस इआरएको स्क्वायर इन्टु प्रोबेबिलिटी, यसलाई यसको जति भ्यालु निक्लेको छ यसमा रुट अन्डर राखिदिने, त्यति त छ। यहाँ हेर्नु त स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए, स्ट्यान्डर्ड डेभिएसन ए भनेर साइन दिएँ मैले। यो भनेको के हो, रुट अन्डर यसको निकाल्न लागेको हो नि त स्टक ए को, त्यही भएर यसको भ्यालु जुन छ नि राखिदिने जस्तोको तस्तै समिसन आरए माइनस इआरए है स्क्वायर इन्टु प्रोबेबिलिटी यसरी राखिदिने। यसको भ्यालु जति छ यहाँनिर 17.25, रुट अन्डर 17.25 गर्ने क्यालकुलेटरमा। 17.25 गर्दाखेरि कति आयो, 4.15 आयो है। यसलाई हामीले फिक्स टुमा गर्ने है त, यो क्यालकुलेसन गर्दाखेरि फिक्स टुमा गर्ने इजिकल टु 4.15। यसलाई केमा लेख्ने, जहिले पनि पर्सेन्टमा लेख्ने है त। तपाईँले एक्जाममा लेख्दा चाहिँ अब देयर फोर स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए इजिकल टु यति भनेर लेख्नु होला। अहिले मैले यो भिडियो धेरै लामो हुन्छ, त्यही भएर यो टक्क छोटो गरेर दिएछु मैले तपाईँलाई। यहाँ हेर्नु अब फेरि अर्को गर्नुपर्छ हामीले। अब स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी निकाल्नु पऱ्यो है त, किनकि दुइटैको निकाल्नुपर्छ। इजिकल टु रुट अन्डर यो त बीको हो नि त, आरबीहरू
यो बी को भ्यालु सट्ट ल्याएर राखिदिने यहाँनिर समिसन आरबी माइनस आरबी अनि फेरि यसको स्क्वायर इन्टु प्रोबेबिलिटी पिआरओ बी प्रोबेबिलिटी जस्ताको जस्तै इजिकल टु यसको भ्यालु कति छ 309 लाई यसरी राखिदिने 309। अब यहाँनिर क्यालकुलेसन गरौँ रुट अन्डर 309 गर्ने यसरी 17.58 आयो नि इजिकल टु 117.58% लेखिदिने यति छ है त यो। यहाँ हेर्नु है त एकचोटि हामी बुकमा एन्सर चेक गरौँ 4.15 आएको थियो स्ट्यान्डर्ड डेभिएसन अर्को स्टक बी को 17.58 त्यही छ है त 4.15 अनि 17.58। अब बाँकी रह्यो हाम्रो ए नम्बरको त सक्यो क्यालकुलेसन अफ एक्सपेक्टेड रेट एन्ड स्ट्यान्डर्ड डेभिएसन। बीमा के सोधेको छ वाट आर द कोभेरियन्स एन्ड कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी भन्नु है। के भनेर छ भन्दाखेरि कोभेरियन्स मागो एउटा सिओभी भनेको थिएँ मैले कोभेरियन्स कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी भनेको थिएँ नि मैले कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी यो दुइटै मागो है। एकचोटि यहाँ फर्मुलामा जाउँ त क्यालकुलेसन अफ कोभेरियन्स सिओभी प्रोबेबिलिटी दिएको कन्डिसनमा है त इयरवाला पनि हामी गर्छौँ। प्रोबेबिलिटी दिएको कन्डिसनमा चाहिँ यसरी निकाल्ने रहेछ प्रोबेबिलिटी लेख्ने आरए माइनस इआरए लेख्ने आरबी माइनस इआरबी लेख्ने अनि यसको भ्यालु सर्ट इन्टु तिनटैलाई मल्टिप्लाई गरेर लेख्ने भनेर डिस्कस गरेको थियौँ नि त त्यही गरौँ है त हामी। क्यालकुलेसन अफ कोभेरियन्स सिओभी यसमा के हुन्छ त भन्दाखेरि सुरुमा हुँदो रहेछ पिआरओबी प्रोबेबिलिटी भयो एउटा हैन अनि यहाँ के हुन्छ आरए माइनस इआरए सर्ट भयो अनि यहाँ हुन्छ आरबी माइनस इआरबी भयो अनि त्यसपछि के भयो फाइनलमा आरए माइनस इआरए यसलाई क्लोज इन्टु अब यो आरबी माइनस इआरबी सर्ट यसलाई पनि क्लोज इन्टु पिआरओबी प्रोबेबिलिटी यसलाई। अब यहाँ मैले ब्र्याकेट बनाइदिइहालेँ ल। अब प्रोबेबिलिटी यति गरिसकेपछि हामीले अब प्रोबेबिलिटीको भ्यालु जस्ताको जस्तै राखिदिउँ 0.4 0.3 0.3 छ यहाँ आरए माइनस इआरए भनेको अघि हामीले यहाँ गरेको थियौँ नि आरए माइनस इआरए यो यता पनि काम लाग्यो क्या माइनस 4.5 0.5 5.5 छ नि यो जस्ताको जस्तै ल्याएर राखिदिने है त आरए माइनस इआरएको ठाउँमा माइनस 4.5 अनि सेकेन्डमा 0.5 अनि त्यसमा 5.5 है त। आरबी माइनस इआरबी भनेको नि गरेको थियौँ हामीले आरबी माइनस इआरबी भनेको -21 9 अनि 19 है त -21 9 अनि 19 यी जस्ताको जस्तै लेख्यौँ। अब हाम्रो काम केही छैन यसले ए इन्टु गरिदिने तिनटैलाई मल्टिप्लाई गरिदिने यहाँ जति आउँछ त्यति लेखिदिने है त। यहाँ हेर्नु है -4.5 इन्टु फेरि -21 भयो इजिकल टु कति आयो 94.5 आयो इन्टु प्रोबेबिलिटी है त 0.4 गर्दाखेरि कति आयो 37.8 है 37.8 आयो है यसको 37.8 आयो। अब बाँकी म आफै तपाईँलाई एउटा मात्रै क्यालकुलेसन गरेर देखाइदिएको मैले अब बाँकी सबै म आफै गर्छु है त ल। अब यति यसको भ्यालु यति निस्किसकेपछि अब हामीले त यति निक्लिसकेपछि हामीले फर्मुलामा एकचोटि हेरौँ यो तिनटैलाई जोडेपछि के आउँछ भनेको थिएँ मैले सिओभी आउँछ है यसको सिओभी निकाल भनेको छ कति सजिलो रहेछ त्यही राखिदिने तिनटाको भ्यालु जस्ताको जस्तै तिनटैलाई मल्टिप्लाई गरिदिने भ्यालु जोडिदिने सिओभी आइगयो यहाँ हेर्नु सिओभिएभी यसको कोभेरियन्स इजिकल टु यो जोडिदिने तिनटै 37.8 प्लस 1.35 प्लस 31.35 गर्दाखेरि कति आयो 70.50 आयो 70.50 आयो है कोभेरियन्स निक्लिहाल्यो। अब हामीलाई के भनेको छ अर्को क्वेसनले हेरौँ है एकचोटि क्वेसनमा कोभेरियन्स निकालिसक्यौँ हामीले यसलाई टिक लगाइदिउँ कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी। अब कोरिलेसन कोएफिसिएन्ट पनि निकालिदिइहाल्यौँ यसको कोरिलेसन कोएफिसिएन्ट ल कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी फेरि फर्मुलामा जाउँ हामी है फर्मुलामा जाउँ कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी भन्नेलाई हामीले के डिनोट गर्छौँ पीले है इजिकल टु सपोज यसलाई पी भयो एबी यसले डिनोट गर्छौँ त्यही भएर हामीले पिएबी लेखिदिउँ इजिकल टु
फर्मुला के छ यहाँनिर सिओभी अनि स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी छ नि त। जस्ताको जस्तै राखिदिउँ यहाँ फर्मुला सिओभिएबी अनि डिभाइडमा के थियो स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी। सिओभिएबीको भ्यालु कति आयो 70.50 आएको छ है त। डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी भनेको कति हो स्ट्यान्डर्ड डेभिएसन ए भनेको 4.15 स्ट्यान्डर्ड डेभिएसन बी भनेको 17.58 4.15 इन्टु 17.58 गरिदिने है। यसको कति आउँछ भ्यालु सट्ट क्यालकुलेट गरौँ हामी 70.50 आउँछ। यसको क्यालकुलेसन गर्दाखेरि आयो हाम्रो 73.54 है। एप्रोक्सिमेट लेखिदिउँ न, फिक्स गर्दा अलिकति फरक पर्छ, केही फरक पर्दैन। अब यहाँ हेरौँ 70.5 डिभाइडेड बाई 73.54 गऱ्यौँ इजिकल टु 0.96 कोरिलेसन कोएफिसिएन्ट भनेको कति रहेछ 0.96 है त। अब यहाँ हेरौँ हाम्रो बी नम्बरको काम पनि सक्यो। बी नम्बरको काम सक्यो। अब सीमा के भनेको छ विल यु थिङ्क द्याट फर्मिङ अ पोर्टफोलियो अफ दिस टु स्टक रिड्युस द रिस्क वाइ अर वाइ नट भनेको छ नि। फर्मिङ अ पोर्टफोलियो यसले चाहिँ पोर्टफोलियो फर्म गर्छ अरे टु स्टक रिड्युस द रिस्क भनेको छ अरे। यहाँ हेर्नु मैले अघि के भनेको थिएँ पोर्टफोलियोको यो भन्दाखेरि पोर्टफोलियो फर्म गर्नु भनेको एउटा भन्दा बढी स्टकमा लगानी गर्नु हो। दुईटै स्टकमा बराबर लगानी गर्नु अथवा एउटा स्टकमा 30% एउटा स्टकमा 70% अथवा एउटा स्टकमा 50% एउटा स्टकमा 50% लगानी गर्नु हो भनेको छ। अब पोर्टफोलियो फर्म गर्दा चाहिँ के रिस्क घट्छ भनेको छ है त। अब यहाँ रिस्क अभियसली घट्छ पोर्टफोलियो फर्म गर्दाखेरि। दुईटा स्टकमा लगानी गर्नुमा एउटामा घाटा भयो भने अर्कोमा नाफा हुन्छ नि त। त्यही भएर हामीले यहाँ रिजन लेखिदिन सक्छौँ। यहाँ हेर्नु ल सी नम्बरको रिजन चाहिँ यस्तो हुन्छ है त। यस फर्मिङ अ पोर्टफोलियो अफ दिस टु स्टक रिड्युस अ रिस्क बिकज इफ वान स्टक विल गेट लस बट एनदर विल रिकभर इट। मैले अघि भनिसकेँ दुईटा स्टकमा पोर्टफोलियो फर्म गर्दाखेरि एउटामा घाटा भए पनि अर्कोमा नाफा हुन्छ अनि त्यसले रिकभर गर्छ नोक्सान र अब फाइदा जो रिकभर भइहाल्छ भनेको छु नि। त्यही हो है त, त्यही लेखिदिएको छौँ सिम्पल। अब हाम्रो डी नम्बरमा जाउँ। के छ डी नम्बरमा इफ यु फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड स्टक बी कम्पेरिजिङ 70% वेल्थ इन स्टक ए एन्ड रेस्ट इन स्टक बी भनेको छ है त। मैले अघि तपाईँलाई भनेको थिएँ पोर्टफोलियोको कन्डिसनमा के भन्छ एउटा स्टकमा 70% फर्म गरेको हुन्छ अनि बाँकी 30% अर्कोमा अथवा 50% भन्न सक्छ, कहिले 40% भन्न सक्छ। यो केही होइन वेट दिएको है त। यहाँ हेर्नु है त म गरेर देखाइदिइहाल्छु। यो क्वेसन अनुसार एक्चुअली म हेरौँ फेरि क्वेसन डी नम्बरको इफ यु फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड स्टक बी कम्पेरिजिङ 70% वेल्थ इन स्टक ए भनेको होइन। अब यहाँ अनि क्यालकुलेट द रिस्क एन्ड रिटर्न भनेको रिस्क भनेको एउटा म फेरि जोड्न चाहेँ यहाँनिर क्यालकुलेट द रिस्क मात्र भनौँ भने एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भनेको हो। अनि क्यालकुलेट अफ रिटर्न भनेको स्ट्यान्डर्ड डेभिएसन भनेको है त पोर्टफोलियोको निकाल्ने है त हामीले। यहाँ हेर्नु यहाँ मैले गरेँ क्वेसनले दिए अनुसार वेट अफ पोर्टफोलियो डब्लुए भनेको यहाँ स्टक एमा कति लगानी गरेको छ। इफ यु फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड स्टक बी कम्पेरिजन 70% वेल्थ इन स्टक ए 70% चाहिँ स्टक एमा लगानी गरौँ अरे है त। यसले भनेपछि कति भयो त यहाँनिर 70 भनेको 70 आइई जहिले पनि वेट डेसिमलमा लेख्ने 0.7 है त। अनि बाँकी चाहिँ के गर्छ अरे वेल्थ इन स्टक ए एन्ड रेस्ट इन स्टक बी 70 मैले जहिले पनि भनेको छु यो स्टकको अनि यहाँनिर यो जुन हुन्छ नि प्रोबेबिलिटीको जहिले पनि 100% हुन्छ। अनि यो 70% स्टक एमा गऱ्यो भने बाँकी कति बाँकी रह्यो त 30% बाँकी रह्यो नि त। 30% चाहिँ बीमा लगानी गर्छ भनेको छ क्या। रेस्ट अफ चाहिँ स्टक बीमा बाँकी रहेको चाहिँ स्टक बीमा लगानी गर्छ भनेको। वेट अफ पोर्टफोलियो WB इजिकल टु 30% एनी पर्सेन्ट दिन आई 0.3। अब हामीलाई के निकाल्नु भने क्यालकुलेट द रिस्क एन्ड रिटर्न अफ द पोर्टफोलियो। अब यहाँ हेर्नु एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो फर्मुला के छ त हाम्रो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो भनेको
WA इन्टु ERA भनेको एक्सपेक्टेड रिटर्न अन स्टक ए प्लस WB इन्टु ERB कति सजिलो छ है। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो भनेको यसलाई हामीले डिनोट गर्छौँ ER एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो इजिकल टु WA इन्टु एक्सपेक्टेड रिटर्न अन स्टक ए होइन प्लस WB इन्टु एक्सपेक्टेड रिटर्न अन स्टक बी। यसको भ्यालु सर्ट राखिदिउँ हामीले WA भनेको 0.7 भइहाल्यो, डेसिमलमा लेख्नुपर्छ इन्टु एक्सपेक्टेड रिटर्न अन स्टक ए भनेको कति आएको छ त 14.50 है प्लस WB भनेको 0.3 भयो 0.3 इन्टु एक्सपेक्टेड रिटर्न अन स्टक बी कति आएको छ 11% आएको छ 11 इजिकल टु अब यो क्यालकुलेट गरौँ न 0.7 इन्टु 14.5 प्लस 0.3 इन्टु 11 गर्दाखेरि कति आयो 13.45 आयो 13.45 है 13.45% सट्ट लेखिदिने यति आउँछ है। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो भनेको 13.45%। अब हामी जाउँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु है त। स्ट्यान्डर्ड डेभिएसन यता अट्दैन, म अर्को पेजमा गरिदिन्छु। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो इजिकल टु यसको साइन के हुन्छ भन्दा स्ट्यान्डर्ड डेभिएसनको साइन जस्ताको तस्तै भयो अनि पोर्टफोलियोको भएको कारणले यहाँनिर पी लेखिदिन्छौँ हामी यसरी सर्ट इजिकल टु रुट अन्डर यो अलिकति लामो छ मजाले बुझ्नु होला WA डट यसको स्क्वायर पनि हुन्छ वेट अफ स्टक ए भनेको WA डट स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस WA सकेपछि WB को पालो स्क्वायर डट स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर प्लस अब यहाँ के हुन्छ यदि सकेपछि 2 आउँछ 2 WA को पालो आउँछ फेरि WB को पालो आउँछ इन्टु COVAB है COVAB। अब यति गरिसकेपछि हाम्रो सट्ट भ्यालु हालिदिने यसको जति छ भ्यालु म भ्यालु हाल्दै जान्छु। यहाँनिर WA भनेको अघि हामीले कति राखेको थियौँ 0.7 को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन एमा कति निकालेको छ हामीले स्ट्यान्डर्ड डेभिएसन 4.15 को स्क्वायर होइन प्लस हुँदैन यहाँनिर प्लसै हुन्छ यहाँ प्लस छ नि त। यति गरिसकेपछि प्लस WB को स्क्वायर भनेको कति छ त WB को स्क्वायर 0.3 हुन्छ वेट अफ यो स्टक बी भनेको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन बी कति निकालेको छ हामीले 17.58 निकालेको छ यसको स्क्वायर अनि फेरि प्लस आयो 2WA डट WB भनेको 2 इन्टु WA भनेको 0.7 यहाँ स्क्वायर केही हुँदैन इन्टु WB भनेको 0.3 जस्ताको जस्तै राखिदिने इन्टु COVAB भनेको कति निकालेको छौँ त हामीले अघि यहाँनिर यहाँ हेरौँ त COVAB भनेको 70.50 है त त्यही राख्ने हो भ्यालु 70.50 कहिलेकाहीँ माइनसमा आउँछ माइनसमा आयो भने माइनसमै लेखिदिने यहाँनिर अनि क्यालकुलेट गर्दा नि माइनसमा हालिदिने है त। सो यो क्यालकुलेट गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन यो यत्रो लामो छ कसरी क्यालकुलेट गर्ने झ्याउ हुन्छ भन्ने जस्तो लाग्छ भने म यहाँ सिम्पल यो देखाइदिन्छु है त कसरी क्यालकुलेट गर्ने भन्दाखेरि यहाँ हेर्नु सट्ट पहिला रुट अन्डर राखिदिने क्यालकुलेटरमा एकचोटि रुट अन्डर हान्ने अनि यो सानो ब्राकेट छ नि यहाँनिर सानो ब्राकेट सट्ट थिच्ने है अनि यहाँनिर 0.7 को स्क्वायर छ है 0.7 हान्ने सट्ट 0.7 हान्ने यसको स्क्वायर हानिदिने अनि के को साइन छ इन्टु छ इन्टु 4.15 छ नि यो 4.15 को यता राखिदिन्छु म 4.15 को स्क्वायर है त प्लस फेरि 0.3 आयो 0.3 स्क्वायर अनि फेरि आयो इन्टु 17.58 यसको पनि स्क्वायर अब आयो प्लस अब यहाँ के छ 2 है 2 इन्टु 0.7 इन्टु फेरि 0.3 अब फेरि आयो इन्टु COV छ नि त COV भनेको 70.5 लेखिदिने यति गरिसकेपछि डाइरेक्ट इजिकल टु गर्न मिलेन किनकि सुरुमा हामीले ब्राकेट हानेको छौँ ब्राकेट हानेपछि फेरि ब्राकेट क्लोज गरिदिनु पऱ्यो एकचोटि यसरी ब्राकेट क्लोज गरिदिने अनि सट्ट इजिकल टु गर्दाखेरि यसरी आउँछ है त 8.12 सट्ट आयो है 8.12 यो
क्यालकुलेट गर्न झ्या हुन्छ नि त, स्क्वायर गर्ने फेरि प्लस गर्ने, यसरी गर्दाखेरि सजिलो पनि हुन्छ। 8.12 स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो पनि आए, यति गर्ने है त। अब डी नम्बरमा भनेको त्यही हो, स्ट्यान्डर्ड डेभिएसन रिस्क एन्ड रिटर्न भनेको स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न हो, दुईवटा निकालिसक्यौँ। अब ई नम्बरमा विच इन्भेस्टमेन्ट विल यु प्रिफर, स्टक ए, स्टक बी अर द पोर्टफोलियो भनेको छ। कुन चाहिँ इन्भेस्टमेन्टलाई लिने त, पोर्टफोलियो लिने कि स्टक ए लिने कि स्टक बी लिने भनेर सोधेको छ क्वेसनले। यो भनेको सिबीमा आएको है त। विच विल यु प्रिफर भन्ने बित्तिकै सिबी निकालिदिइहाल्ने। हामीले तिनटैको सिबी निकाल्नुपर्छ। जस्तै हामीले यहाँ के को निकालेको छौँ, स्टक ए निकाल्यौँ, स्टक बी निकाल्यौँ, अनि पोर्टफोलियो निकाल्यौँ नि त, तिनटैको सिबी निकालौँ है त। यहाँ क्यालकुलेसन अफ सिबी, अब सिबी अफ स्टक ए है त। यहाँनिर ब्राकेटमा सिबी ए लेख्थ्यौँ यसरी, इजिकल टु के छ फर्मुला यसको, स्ट्यान्डर्ड डेभिएसन ए का मुनि एक्सपेक्टेड रिटर्न अन स्टक ए, यसको भ्यालु राखिदिने। स्ट्यान्डर्ड डेभिएसन ए भनेको कति हो, 4.15, अनि एक्सपेक्टेड रिटर्न कति आएको छ, 14.5 × 100 पनि हुन्छ यहाँनिर, किनकि पर्सेन्टेजमा लेख्नुपर्छ। यो डेसिमलमा लेख्दा नि पाउनुभयो, तर पर्सेन्टेजमा लेख्दा अलिकति राम्रो हो, × 100 गरेर 4.15 डिभाइडेड बाई 14.5 गर्दाखेरि 0.29 आयो। यहाँ डाइरेक्ट 0.29 लेख्दा नि भयो, अर × 100 गर्दाखेरि कति आउँछ, यहाँ 28.62 है त। यो राउन्ड अफ गर्दाखेरि यस्तो भएको, केही फरक पर्दैन, 28.62% लेख्दा नि भयो है त। अब यहाँनिर सिबी अफ स्टक बी, सिबी लेखिदिने, इजिकल टु स्ट्यान्डर्ड डेभिएसन ए छ है यहाँनिर, स्ट्यान्डर्ड डेभिएसन बी हुन्छ, किनकि बी को निकालेको हो नि त। अनि फेरि एक्सपेक्टेड रिटर्न अन बी हुन्छ, इजिकल टु यसको कति निकालेको छ, स्ट्यान्डर्ड डेभिएसन हामीले बी को कति निकालेको छ, 17.58 निकालेको छ। अनि यो रिटर्न कति निकालेको छ, 11 निकालेको छ, × 100 गरिदिने। यहाँ हेर्नु 17.58 डिभाइडेड बाई 11 गर्ने, 1.60 आयो, इजिकल टु 1.60 अर × 100 गरिदिने, 159.82 है त, 159.82 आयो। यो चाहिँ पर्सेन्टमा है, यति पनि देखाइदिने, यो पनि पर्सेन्टमा देखाउने, अलिकति एन्सर अलिकति उयो हुन्छ हाम्रो। अब पोर्टफोलियोको निकाल भनेको छ नि त, सिबी अफ पोर्टफोलियो, पोर्टफोलियो भनेको सिबी पी लेखिदिने, किनकि पोर्टफोलियोको यहाँ स्ट्यान्डर्ड डेभिएसन पी हुन्छ, एक्सपेक्टेड रिटर्न अन आर पी हुन्छ, इजिकल टु पोर्टफोलियोको कति निकालेको छ हामीले, स्ट्यान्डर्ड डेभिएसन 8.12 निकालेको छ। अनि यो कति निकालेको छ हामीले यतापट्टि, एक्सपेक्टेड भनेको 13.45 है, 13.45, 8.12 डिभाइडेड बाई 13.45 × 100 पनि राखौँ यहाँ, इजिकल टु कति आयो, 0.60 अर × 100 गर्दाखेरि, सरी 0.6 × 100 गर्दाखेरि 60 हुन्छ, 60% यसरी देखाइदिने है त। अब यो सिबीको आधारमा हामीलाई कुन चाहिँ लिन्छ, विच इन्भेस्टमेन्ट विल यु प्रिफर भनेको छ नि। अब जुन यो सिबी चाहिँ नि जति कम आयो नि त्यही राम्रो हो क्या, सिबी जति कम आउँछ त्यो रिस्क कम हुन्छ भनेर भनेको हुन्छ। यहाँ हेरौँ, अब हामीले कम्पेयर गरौँ न, यसलाई हेरेर कम्पेयर गरौँ ल। 0.29 आयो स्टक ए को, 1.60 आयो स्टक यसको सिबी अफ स्टक बी भनेको 1.60 आयो, सिबी अफ पोर्टफोलियो भनेको 0.60 आयो। कुन चाहिँ सानो छ त, त्यसलाई हामीले प्रिफर गर्नु पऱ्यो नि त सिबीमा त। अब 0.29 छ नि त सानो, त्यही भएर हामीले यहाँ के लेख्ने भन्दाखेरि आई वुड, ल है त। हामीले रिजनमा चाहिँ के लेख्ने भन्दाखेरि हामीले सिबी तिनटैको निकाल्यौँ होइन। अब यहाँनिर क्वेसनले हामीलाई कुन चाहिँ प्रिफर गर्छस् भन्दाखेरि सिबी जसको कम छ, जुनको सिबी थोरै आएको छ त्यसलाई चाहिँ हामीले लिनु पऱ्यो नि त। यहाँ तिनटैको सिबी हेरौँ त, 0.29, 1.60, 0.60 छ, सबैभन्दा थोरै स्टक ए को छ नि त। त्यही भएर हामीले यहाँ रिजन के दिउँ भन्दाखेरि आई विल प्रिफर स्टक ए फर इन्भेस्टमेन्ट बिकज स्टक ए इज लेस रिस्की देन स्टक बी एन्ड पोर्टफोलियो। स्टक ए चाहिँ यो दुईवटा भन्दा कम रिस्की छ, किन भन्दाखेरि बिकज इट्स सिबी इज, यो सिबी निकालेको छ नि, लेस देन स्टक ए एन्ड सरी स्टक बी एन्ड पोर्टफोलियो है।
यसको सिबी चाहिँ स्टक बीको र पोर्टफोलियोभन्दा घटी भएको कारणले यो कम रिस्की छ भनिदिने। यति हो। यसमा निकाल्नुपर्ने सबै कुराहरू मैले यहाँ निकालिदिइहालेँ। यति नै हो। अब अर्को भिडियोमा चाहिँ हामी इयरवाला क्वेसन गर्छौँ। सो अर्को भिडियोको लागि वेटिङ गर्नु।